रहेछ है कलेक्सन गर्ने तरिका. अर्को तरिका चाहिँ के हुन्छ भन्दाखेरि यहाँबाट तपाईँले टक्क राखेको कुरा चाहिँ के भयो त अरू ग्यासेसहरू चाहिँ के हुन्छ त अक्सिजन तपाईँले कलेक्ट गर्नुहुने बिहाइभ सेल्फबाट चाहिँ यसरी राख्नुहुन्छ त्यो चाहिँ माथि कलेक्ट हुन्थ्यो अनि पानी चाहिँ तल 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 आउँथ्यो याद छ है त्यो तरिकाले बुझिन्छ है यो बी टाइप भयो. अब यसको नि युज गरेको छ यो पाइपलाई होस्को सट्ट राख्यो अनि त्यसपछि तपाईँले त्यसलाई उमा राख्नु पऱ्यो टार्गेटलाई त्यो गर्नु पऱ्यो किनभने यसमा ग्यासको अब नजल आउने भने यसरी स्प्रेड हुन्छ क्या. अब यो अघिनको चाहिँ के थियो भन्दाखेरि तपाईँले सरेर जाँदाखेरि यसरी आउँथ्यो होइन अब यो त एकैचोटि ग्यास के भयो त यसरी डाइभर्जेन्ट हुने भयो बुझ्नु अघि नै चाहिँ सिधा आउँदै थियो अब डाइभर्जेन्ट यसरी हुने भयो त्यही भएर यो होस् यसरी राखिन्छ. अब यसमा नि गर्ने तरिका के भन्दाखेरि हुकिङ यो हो क्या अघिनको त्यहाँ जुन मिस्टेक भनेर भनेको थिएँ मैले हुकिङ चाहिँ यो हो बुझ्दैन छ अघिनकोमा हुकिङ कहाँ गरेको थियो यसमा गरेको थियो यो त के हो त त्यही हाम्रो ग्रेनेड भन्छ नि ग्रेनेडमा निकालेको तानी ठ्याक्क त्यही नै हो त्यसलाई रिलिज गर्ने भन्छ नि. अब यो के हो यो एउटाले क्लिप गरेर राखेको हुन्छ यो होइन रियल क्लिप चाहिँ यसले गर्दाखेरि तपाईँले अहिले थिच्छु भन्दा पनि थिच्न दिँदैन कि यसले बुझ्नुभयो यो हटाएपछि बल्ल तपाईँलाई थिच्न रिलिज गर्न दिन्छ फाइन. यो अब एक्चुली एबिसी भन्दा एबिसी चाहिँ नर्मल ए ओके ओके हाम्रो बुढानी गाउँ विकास हुँदैछ दिदी दुई नम्बर ओडा ओके ओके दुई नम्बर ओडा तपाईँको हो क्या अहिले भर्खरै हामीले चाहिँ फायर एक्सटिङ्गुइसर कसरी चलाउने अनि ए र बी टाइपको फायर कस्तो हुन्छ भनेर हेऱ्यौँ. यो चाहिँ हामी इन्स्टिट्युट अफ क्राइसिस म्यानेजमेन्ट समर्पण एकाडेमीमा चाहिँ डिजास्टरको कोर्स यो फोर्थ सेमेस्टरमा हुन्छ डिजास्टर म्यानेजमेन्ट सो त्यस अन्तर्गत पढिरहेका थियौँ. थ्याङ्क यू सो मच.